Hello, good morning from Pokhara. अहिले म मामा घर बजेको घरमा छु. बजेलाई कल गर्दैन गर्दिन त्यो सरप्राइज आमा को अघि यिनीहरू कताबाट आयो सन्चै हुनुहुन्छ बाहिर आएर बसेको भएर आमा बजेलाई केही नभनिकन आएको हेर त बजेलाई बजे यी दही ल्याइदिन्छु एउटा दही यता एउटा दही फुपूलाई है जुजु धो के दही के दही एउटा फुपूलाई एउटा तपाईँलाई 1-1 लिटरको ल्याइदिनु त्यसको रुवावासी कस्तो होला यति ठुलो आवाज गरेर हैन अब भिमानु भएको लाग्छ नि बजेले छोरा मानेर उहाँले हुर्काइ बढाए र त्यसको कहिले हुँदाखेरि त्यहाँ यसो देखेको टाढेदेखि अहिले म कतै जाँदैछु सो आम मेकिङ अ भ्लग लेट्स सी इन ड्राइभ आउँदैछ आज नवरात्रि पनि हो चैत दसैँवाला नवरात्रि सबैलाई शुभकामना सो माताको दर्शन गर्न जाँदैछु फर द भेरी फर्स्ट टाइम यो ठाउँमा चाहिँ एक्लै जाँदैछु खास सुसन हामी अनि उसको अपकमिङ प्रोजेक्ट माइती घरको खास रेकीमा आएको रेकी मिन्स लोकेसन हन्ट उनको लागि उनीहरू म्याग्दी गएको थियो तर अल अफ सडन आज नवरात्रि भन्ने भयो मलाई हिजो सूर्यग्रहण पनि थियो अमावस्या सूर्यग्रहण शनिबार धेरै थियो अनि आजको दिन 30 मार्चबाट चाहिँ नवरात्रि लाग्दैछ सो आई मेड अप अ प्लान अल अफ सडन आई वान भिजिट समवेयर एल्स यो मौका नछोड्ने भनेर अनि आज व्रत पनि सो या सी यु देयर यो हेर्नुहुन्छ मेरो सफर ए रहेछ ल 500 रुपियाँमा जानु रहेछ बाग्लो यो इभी गाडी आएर यहाँ चार्ज गर्ने स्टेसनमा चाहिँ सब गाडीहरू दामी रहेछ स्टेसन चार्जिङ स्टेसन ल यो हाइवे हामी चाहिँ आइसक्यौँ हामी भन्दा नि म कालिका भगवती मन्दिर प्रवेश आज नवरात्रि मार्चको 30 तारिक अनि चैत 17 गते आज अब किन्नु पऱ्यो के अरे यहाँ चढाउने कुरा कति हो ए यसको 300 रुपियाँ यसको 300 रुपियाँ बहिनी यसको लगाउनु 400 रुपियाँ कुन लानु किन के फरक छ यसमा कपडा हुन्छ त्यही ए ओके अनि मातालाई चढाउने अरू श्रृङ्गारको सामान एकै सौभाग्य यही त मातालाई चढाउने यति मात्र हजुर धन्यवाद सोनु सामानको कसलाई ल हामी प्रवेश गर्यौँ कालिका भगवती मन्दिर आज नवरात्रिको ल पहिलोचोटि म कालिका भगवती मन्दिर बागलुङमा आइपुगेको छु इच्छा गरेँ आइपुगेँ माताले बोलाउनु भएको थियो होला त्यही भएर चढाउँदैछु सबै एक्लै आएको मेरो सोलो ट्रिप नै हो यो सुसन त अस्ति नै बसन्तको सुटिङमा आएको थियो र माता रानी की जय हो कालिका भगवती माता की सबैलाई रक्षा गरून् दर्शन गरिन्छ अनि त्यसपछि फर्किन्छ जङ्गलको बिचमा रहेछ वास्तवमा हिजो मैले गुगल पनि गराएको थिएँ पावरफुल छ चैत दसैँमा बबाल भेट हुने ठाउँ घना जङ्गल रहेछ
₹500 जोडी परेवा चाहिँ यहाँ लिने हो अनि यहाँ पहिला त्यसरी चिट काट्नु पर्छ ₹500 जोडी दाइ मलाई पनि ल्याउनु पूजा गर्दिन्न पूजा सुजा गर्दिन्न आफै गर्ने माताको दर्शन गरियो बागलुङ कालिका भगवती देवीको माहौल एकदमै श्रद्धालुमय छ। आज नवरात्रि नवदुर्गा चैत दशैं इज द मोस्ट इम्पोर्टेन्ट डे। चैत दशैंको अझै 8औं दिनमा बवाल हुँदो रहेछ डान्स हेर्दा। मेडिटेसन गर्ने ठाउँ खोजिरहेको थिएँ वरिपरि बसेर। अब यहाँ बसेर गर्नु पर्ला। स्पेस जङ्गलको बिचमा छ यो मन्दिर चाहिँ। कालिका भगवती देवीले बोलाउनु भएर मात्र आइपुगेको होला यस्तो अकस्मात। आज घटस्थापनाको दिन चैत्र घटस्थापना है। यो चाहिँ हाम्रो यो बडा दशैं होइन चैत दशैंको दिनमा देवीको दर्शन गर्नु पाउँदा कालिका देवी शक्तिपीठ हो, वान अफ द शक्तिपीठ। भेरी भेरी एनर्जाइज प्लेस। तपाईँहरू आउनु भएको छ भने हजुरहरूमा आउनु। म पनि पहिलो पटक हो, एक्लै भए पनि आएँ। आई फिल लाइक सो ब्लेस्ड। Lots of love and blessings to you all from this sacred energized place. Views आज मेरो यस्तो के भन्ने एकदम
एकदमै रिलिजियस स्पिरिचुअल भइरहेको छ आई फिल लाइक सो लकी टु बी हियर सो ब्लेस्ड टु बी हियर जय माता रानी जय कालिका भगवती देवीको जय यो पावरफुल ठाउँबाट यो शक्तिपीठबाट मैले मेरो बहिनी सदिक्षा सुस्मिता सृष्टि मम्मी सम्पूर्ण मेरो आन्टी बजय फुपू बजय सुसँग मम्मी सम्पूर्णलाई सम्झेको छु धेरैभन्दा धेरै शक्ति दिनुहोस् हरेक कुरालाई सामना गर्ने त्यही हो जिन्दगीमा यो देशको कल्याण होस् अरू केही होइन यो देशको कल्याण होस् स्थिर होस् शान्त होस् समृद्ध होस् सबैको मनमा आनन्द होस् यस्तो ठाउँमा आएर दर्शन गर्नु पाउँदा यो ठाउँको एनर्जी लिन पाउँदा कस्तो फिल हुन्छ लाइफमा जति पनि दुःख पीडा जति भए पनि आनन्द आउने के यो ठाउँमा बिहे गऱ्यो भने पनि एकदमै राम्रो सुख मानिँदो रहेछ हुन्छ मैले कान्छी आन्टीलाई नि खुब सम्झेँ कान्छी आन्टीबाटै जे सुनेको थियो लास्ट इयर पनि आन्टीको भागको छ यहाँ भनेर पुरा भएर आउनुपर्ने आन्टी लास्ट इयर आउन पाउनु भएन तर पनि मैले आन्टीको लागि भिडियो खिचेछु एउटा अहिले पठाउँछु मेसेन्जरमा कान्छी आन्टी हाम्रो सीता आन्टी गीताको दिदी अब यो वर्ष आउँछु भन्दै हुन्थ्यो म त आजै आएँ घट स्थापना सुरुवात दिनु पशुपतिनाथको दर्शन सिद्राको व्यापार भनेको कहाँ म बजारलाई भेट्न आएको सुसनहरू लोकेसन हेर्न आएको बेलामा यही मौका छोपेर बस्यो हिजो सूर्यग्रहण आज सोचेकै थिएन यो दर्शन हुन्छ भनेर यहाँ कालिका भगवतीको कस्तो बबल ठाउँमा के ल जङ्गल बिचमा मन्दिर छ भित्र मणि मुकुन्द सेनको छोरीलाई दाइजोमा दिनुभएको यहाँको यो मूर्ति अनि दिने बेलामा यहाँबाट हल्लिँदै नहल्लिएर यही ठाउँमा मन्दिर स्थापना गर्नुभएको पाल्पाको मणि मुकुन्द सेन राजाले तर मैले हिजो गुगलमा हेरेको थिएँ कि मणि मुकुन्द सेनको छोरीलाई चाहिँ जे यहाँ बिहा गराइदिनु भएको यो ठाउँ त्यस्तो किंवदन्ती रहेछ एन्ड इट्स रियली पावरफुल जे मागे त्यो पुरा हुन्छ भन्ने चिज छ मेरो त भागल केही थिएन म डाइरेक्टली आएको ल यहाँ स्तनपान कक्ष पनि रहेछ ल यही ल अब व्रत छ खानु त पऱ्यो किन केही त गाडी अघि आएकै गाडीलाई फोन गरेको आधा घन्टा लाग्छ भन्छ के भन्नु हौ अब दामी छ त यहाँ मलाई एउटा प्लास्टिकमा यसको गेडा दिनु न नफाल्नु न पैसामा आउने जति त दिनु पर्यो नि 100 रुपियाँको त लास्टै थोरै भयो नि भाइ यो त फुल दिनुपर्छ नि भाइ यो त घरवाको सिरियसली भनिरहेको छु ल म आइपुगेँ यार कति 2:30 भयो आफ्नो टाउको दुखेछ आँखा दुखेछ निन्नुमा पुरा भएर पानी नखानु थ्याङ्क्स फर वाचिङ मामा घर बजी घर